ल आजको चाहिँ इन्स्ट्रक्सन साइकलहरू हामीले इन्स्ट्रक्सनहरूको पढ्छौँ। यो अपकोड फेज, मेमोरी रिड, त्यसरी मेमोरी राइट, आइओ रिड, आइओ राइटको मैले अस्ति पढाइसकेको छु, एसाइनमेन्ट पनि दिएको थिएँ। त्यो होमवर्क सबैको टर्न इन भएको छैन, त्यो गर है। सबैले फेरि त्यहाँ टर्न इन भएको रहेछ भने मैले ड्यु डेट पनि मैले गरिदिएको छु, त्यो सबैले पोस्ट गर्ने। अब आज हाम्रो टपिक भनेको चाहिँ टाइमिङ डायग्राम अफ इन्स्ट्रक्सन र हाम्रो सिलेबसमा हामीले 6वटा इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउनु पर्छ। 6वटा इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउनु पर्छ। त्यो भनेको म्युट गर है। मुभ, एमबिआई, एलडिए, एसटिए, इन एन्ड आउट है। अब फर्स्टमा चाहिँ मुभ भन्ने इन्स्ट्रक्सनमा जान्छौँ हामी। मैले सबैलाई म्युट गरेँ, एकदमै डिस्टर्बेन्स आयो। अहिले क्वेसन सोध्नु बेला मात्र गर, अरू बेला म्युटै गर। ओके, हामीसँग 6वटा इन्स्ट्रक्सन छ, मुभ, एमबिआई, एलडिए, एसटिए, इन एन्ड आउट। अब यो इन्स्ट्रक्सनमा चाहिँ मैले यहाँ सिन्ट्याक्स सहितको लेखेको छु। जस्तै यो पार्टिकुलर इन्स्ट्रक्सन चाहिँ कसरी लेखिन्छ भनेर, मुभ भन्ने इन्स्ट्रक्सनमा चाहिँ 2टा अपरेन्ड हुन्छ, रजिस्टर डेस्टिनेसन एन्ड रजिस्टर सोर्स। रजिस्टरको नामहरू हुन्छ, जस्तै एबिसी डिइएचएल। त्यसै गरी यो मुभ इन्स्ट्रक्सनको अर्को फर्मेट पनि हुन्छ, जसमा चाहिँ मेमोरी यम भएको युज पनि हुन्छ। त्यो अहिले हामी त्यसलाई डिस्कस नगरौँ। हामीले चाहिँ मुभको रजिस्टरहरू अपरेन्ड भएको मात्र हामीले के गर्छौँ, टाइमिङ डायग्राम बनाउँछौँ। त्यसै एमबिआईको चाहिँ के हुन्छ, रजिस्टर हुन्छ, अनि फेरि 8 बिट डाटा हुन्छ। एलडिए भनेको एलडिए इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ, हाम्रो 16 बिट एड्रेस हुन्छ। एसटिएमा पनि 16 बिट एड्रेस हुन्छ। इन भन्ने इन्स्ट्रक्सनमा 8 बिटको पोर्ट एड्रेस हुन्छ। आउट भन्ने इन्स्ट्रक्सनमा 8 बिटको पोर्ट एड्रेस हुन्छ। ल अब जुन मैले अस्ति क्लासमा पनि भनेको थिएँ, हामीले इन्स्ट्रक्सन हेरेर जेनरली यसमा यतिवटा साइकल हुन्छ भनेर चाहिँ इजिली फाइन्ड आउट गर्न सक्छौँ। त्यो कसरी हो भने म अहिले बताउँछु। र सुरुमा हाम्रो मुभ इन्स्ट्रक्सन, ल मैले मुभ एबी लिएँ। मुभ एबी इन्स्ट्रक्सन लिएँ किनभने मुभको फेरि धेरैवटा भेरिएसन छ। अब मुभ इन्स्ट्रक्सनको धेरै भेरिएसन छ, जस्तै यहाँ मुभ एसी हुनसक्छ, अथवा एबी हुनसक्छ, के अरे एडी हुनसक्छ होइन। किनभने मुभ इन्स्ट्रक्सन को धेरै भेरिएसन किन छ भने हामीसँग रजिस्टरै एबिसी डिएचएल छ। त्यसको टुवटा पेयरको कम्बिनेसनहरू त धेरैवटा हुन्छ नि त, एसी बिसी डिसी धेरैवटा हुन्छ। त्यो मध्ये कुनै एउटाको गर्दा पनि हुन्छ। हामीलाई मुभ जेनरली मुभ इन्स्ट्रक्सन भनेर सोध्छ, त्यसको मध्ये कुनै एउटाको हामीले गरिदिन सक्छौँ है। अहिले चाहिँ मुभ एबी छ, मुभ एबी, मुभ बिसी, मुभ डिई जे भए पनि इन्स्ट्रक्सन साइकल चाहिँ एउटै हुन्छ। ल अब यो इन्स्ट्रक्सन हामीले एउटा कुरा के फाइन्ड आउट गर्नुपर्छ भने, इन्स्ट्रक्सनको मेसिन साइकल कतिवटा हुन्छ भनेर फाइन्ड आउट गर्दाखेरि पहिलो कुरो त त्यो इन्स्ट्रक्सनले के काम गर्छ थाहा हुनु पर्यो। अर्को त्यो इन्स्ट्रक्सन कति बाइटको हो, त्यो दुईटा कुरा चाहिँ थाहा हुनुपर्छ। अनि मात्रै इजिली हामीले इन्स्ट्रक्सन साइकल बनाउन सक्छौँ। फर्स्टमा मुभ एबीको काम भनेको इट इज युज फर ट्रान्सफरिङ डाटा फ्रम अ डाटा सोर्स, कपिङ डाटा फ्रम अ सोर्स रजिस्टर टु अ डेस्टिनेसन रजिस्टर। भनेको यो केसमा मुभ एबीको केसमा चाहिँ बीको डाटा एमा आएर कपी हुन्छ। ल अनि अर्को कुरा, यो इन्स्ट्रक्सन मुभ इन्स्ट्रक्सन भनेको 1 बाइट इन्स्ट्रक्सन हो। इट इज 1 बाइट इन्स्ट्रक्सन भनेको यसले मेमोरीमा 1 बाइट अकुपाई गर्छ। यो इन्स्ट्रक्सन स्टोर गर्दाखेरि मेमोरीमा यसले 1 बाइट, जस्ट 1 बाइट अकुपाई गर्छ। कुरा बुझ्यो है। ल अब हामीले इन्स्ट्रक्सन साइकल बनाउनुभन्दा पहिला हामीले कसरी कन्सिडर गर्छौँ भने, सपोज द इन्स्ट्रक्सन मुभ एबी इज स्टोर्ड इन मेमोरी लोकेसन 3000H। यो 1 बाइटको मेमोरी छ, त्यही भएर हामीले एउटा मेमोरी कन्सिडर गऱ्यौँ। हामीले मेमोरी भनेको 0002 FFFF जति कन्सिडर गरे पनि हुन्छ। एन्ड द अपकोड अफ मुभ एबी इज 870 चाहिँ म एउटा सानो कुरा यहाँ देखाउँ। एभ्री इन्स्ट्रक्सनको के हुन्छ भने अपकोड हुन्छ। म यहाँ सेयर गरिहाल्छु अपकोड।
ओके, अपकोड भने यस्तो एउटा टेबल हुन्छ। अपकोड भनेको हामीसँग टोटल 246 वटा इन्स्ट्रक्सन छ। यो भने जसले अपकोड भ्यालु र त्यो कति बाइटको हुन्छ भने चाहिँ एउटा यो फाइलमा छ सबै हैन, यो नेटमा पनि इजिली पाउँछ। जस्तै मलाई मुभ एबी चाहियो भने मैले मुभ एबी को हेर्छु, अपकोड के हो 78, कति बाइटको हो 1 बाइटको हो। यसरी चाहिँ थाहा हुन्छ यो। म यही थिएँ ल। मुभ एबी, सपोज इन्स्ट्रक्सन मुभ एबी स्टोर्ड इन मेमोरी लोकेसन 3000H एन्ड द अपकोड इज 78 जुन हामीले हेरिहाल्यौँ। त्यो कन्ट्याक्ट गरिरहनु पर्ने जरुरी छैन है, तर 6 वटा इन्स्ट्रक्सनको चाहिँ जानिरहँदाखेरि राम्रो। मुभको धेरैवटा भेरिएसन छ, त्यो मध्ये एउटा मात्र सम्झिने। जस्तै मुभको आयो भने मुभ एबी भन्ने नि 78 यो एउटा सम्झिँदा हुन्छ। तर द अपरेन्ड टु दिस इन्स्ट्रक्सन इज रजिस्टर भनेको अपरेन्ड रजिस्टर हो। सो द्याट द इन्स्ट्रक्सन साइकल अफ दिस इन्स्ट्रक्सन कन्सिस्ट अफ अपकोड फेच मेसिन साइकल वानली। यो एउटा चाहिँ के छ भने जस्तै यो इन्स्ट्रक्सन एक्सन हुँदा सुरुमा यो अपकोड रिड भएर इन्स्ट्रक्सन रजिस्टरमा आउँछ। र त्यो जुन अपकोड फेजको छ नि त, अपकोड फेजको त्यो जुन टिफो हुन्छ नि, त्यो टिफोमा चाहिँ एक्चुअली के हुन्छ भने यो रजिस्टर ट्रान्सफर हुन्छ र यसको जुन यो मुभ एबी अथवा मुभ इन्स्ट्रक्सनको इन्स्ट्रक्सन साइकलमा चाहिँ अपकोड फेच मेसिन साइकल मात्र हुन्छ। यो इन्स्ट्रक्सनको लागि मात्र है। जेनरली 1 बाइट इन्स्ट्रक्सनको केसमा के हुन्छ भने अपकोड फेच मेसिन साइकल मात्र हुन्छ। 1 बाइट इन्स्ट्रक्सनको पनि रजिस्टरहरू मात्र अपरेन्ड भएको। जस्तै मुभको पनि अर्को भेरिएसन पनि छ है, मुभको एएम एमए भन्ने, त्यो केसमा चाहिँ हुँदैन। रजिस्टर मात्र अपरेन्ड भएको इन्स्ट्रक्सन जुन 1 बाइटको इन्स्ट्रक्सन हुन्छ जेनरली, त्यो इन्स्ट्रक्सनको इन्स्ट्रक्सन साइकलमा चाहिँ जस्ट 1 मेसिन साइकल हुन्छ, द्याट इज अपकोड फेच। भनेपछि मुभको टाइमिङ डायग्राम भनेको यति नै हो। मुभ इन्स्ट्रक्सनको टाइमिङ डायग्राम भनेको यति नै हो। जस्तै अब म अगाडिको अनुसार त्यहाँ भ्यालु सब्स्टिट्युट गरिदिन्छु है। मैले के कन्सिडर गरेको छु भने मुभ एबी भनेको चाहिँ मेमोरीको 3000 मा स्टोर छ भनेर कन्सिडर गरिसकेपछि यहाँ 30 हुन्छ। अब यहाँ 30H हुन्छ। त्यसपछि यो पिसिएल भनेको अब 3000 भनेपछि यो 0 नै भयो, यो 0 भयो, 3000 भयो। र T2 र T3 मा चाहिँ हाम्रो 78 त्यसको अपकोड छ, त्यो अपकोड रिड हुन्छ। र जुन मैले भनेको थिएँ मुभ एबीमा चाहिँ अपकोड फेज मात्र हुनुको कारण के भने त्यो रजिस्टर अपरेसन हो। रजिस्टर अपरेसन चाहिँ एकदमै फास्ट हुन्छ, जुन एकदम हाई फास्टेस्ट मेमोरी हो, जसको कारणले एक्चुअल ट्रान्सफर जुन बी को डाटा एमा चाहिँ ल्याउने काम चाहिँ यो बेलामा हुन्छ, यो टिफोमा हुन्छ। देयरफोर मुभ एबी इन्स्ट्रक्सन have only 1 machine cycle, that is upcode fetch। यो भयो मुभको टाइमिङ डायग्राम। ल केही क्वेसन छ भने भन, अब म अर्को एमबिआईमा जान्छु। मुभको सोध्नु र अपकोड फेजको सोध्नु उस्तै उस्तै हो, खासै फरक छैन। सर त्यो यो टाइमिङ डायग्राममा त्यो एरोले के भन्छ सर? कुन एरो? यो आरडीको? हजुर, आरडीको एरोले चाहिँ के बुझ्ने भने सिम्पल तरिकाले बुझ्दाखेरि T2 र T3 मा चाहिँ डाटा AD7 टु AD0 मा चाहिँ डाटा पास हुन्छ, अथवा यो टाइममा चाहिँ मेमोरी रिड अपरेसन हुन्छ भनेर बुझ्ने। T2 एन्ड T3 मा ल यो भयो मुभ इन्स्ट्रक्सन है। मुभ इन्स्ट्रक्सनको अब रजिस्टर अपरेन्ड हुँदाखेरिको टाइमिङ डायग्राम यति नै हो। तर मुभ एएम भन्यो भने त्यो डिफ्रेन्ट हुन्छ, त्यो डिफ्रेन्ट हामीलाई चाहिँदैन। त्यो केसमा अर्को मेमोरी रिड पनि हुन्छ। सपोज ल यसमा अब हामी जाउँ नेक्स्टमा है त, एमबिआई A20H। एमबिआई भनेको मुभ इमिडिएट भनेको, पहिला त्यो इन्स्ट्रक्सनको मिनिङ बुझ्नुपर्छ है। एमबिआई भनेको मुभ इमिडिएट। जस्तै यो केसमा चाहिँ फर्स्ट अपरेन्ड भनेको हाम्रो रजिस्टरको नेम हुन्छ,
सेकेन्ड भनेको हाम्रो इमिडिएट डाटा हुन्छ। ल यो केसमा ए भन्ने रजिस्टरमा चाहिँ 20 राख्ने भनेको हो। यो भनिसकेपछि यो 2 बाइटको इन्स्ट्रक्सन हो। सपोज द इन्स्ट्रक्सन MBI A20H यो ब्र्याकेटमा मैले लेखेको छु 2 बाइट इन्स्ट्रक्सन, किनभने मेमोरीमा यो स्टोर गर्नको लागि 2 बाइट लाग्छ। किनभने यो 1 बाइट हो, 20 भनेको त 8 बिट हो, यो 1 बाइट भयो र यो भनेको हाम्रो 1 बाइट हुन्छ। अपकोड is stored from memory location 3000H and the opcode is MBI A20. Opcode of MBI A is 320. Sorry 3 है। यो MBI 20 को होइन कि MBI को मात्र हो। यो अपकोड चाहिँ हैन, MBI को इज 3A। ल भनिसकेपछि अब यसलाई 2 बाइट लाग्छ मेमोरीमा। हामीले मेमोरी एड्रेस जुन कन्सिडर गरे पनि हुन्छ यसमा 3000 4000 5000 जति कन्सिडर गरे पनि हुन्छ, अथवा र्यान्डम नम्बर 1111 अथवा 1112 जति कन्सिडर गरे पनि हुन्छ। 3000 मा हाम्रो अपकोड स्टोर हुनुको थियो। नेक्स्ट लोकेसनमा त्यो डाटा जुन इमिडिएट डाटा छ त्यो स्टोर हुनुको जुन हाम्रो 20 छ। भनिसकेपछि यसमा यहाँ है त मुभको केसमा अपकोड फेज मात्र भयो, किनभने इन्स्ट्रक्सन रिड गर्ने बित्तिकै त्यो इन्स्ट्रक्सनको मिनिङ के हुन्छ फेज भन्ने थाहा हुन्छ र एक्चुअल रजिस्टर ट्रान्सफर भइहाल्छ, इमिडिएटली भइहाल्छ। तर यसको केसमा त्यो अलिकति फरक छ, किनभने फर्स्टमा त हामीले अपकोड रिड गर्नु पर्यो, अपकोड रिड गर्नु पर्यो र टिफोमा जुन अपकोड डिकोड हुन्छ अथवा त्यो इन्स्ट्रक्सन डिकोड हुन्छ, त्यो डिकोड भइसकेपछि प्रोसेसरलाई के थाहा हुन्छ भने इट इज अ मुभ इमिडिएट इन्स्ट्रक्सन, इट निड्स एनदर डाटा भनेर नेक्स्ट मेमोरी लोकेसनबाट चाहिँ के गर्छ, यो इन्स्ट्रक्सनको सेकेन्ड पार्ट डाटा रिड गर्छ र त्यो डाटा चाहिँ यही मेसिन साइकलमा के हुन्छ एकुमुलेटरमा गएर बस्छ। भनिसकेपछि यो MBI इन्स्ट्रक्सनमा के हुने भयो, अपकोड फेज र मेमोरी रिड हुने भयो। यसरी आइडेन्टिफाई गर्ने हो कि फर्स्टमा अपकोड फेज भयो, नेक्स्ट लोकेसनमा हाम्रो के छ डाटा छ र त्यो डाटा रिड भएर त्यो एकुमुलेटरमा जान्छ सेकेन्डमा। यो भयो MBI को टाइमिङ डायग्राम। हामीले यसरी बनाउँछौँ। यो चाहिँ मैले रफली बनाएको हो हैन, यो अघि नै ऐनाको लागि बनाएको। पखै त म एउटा डिलिट यो अलिकति तलमाथि छ, तर म यो एनोटेसन गरेर म मिलाउँछु है। MBI A20H छ है। मैले के कन्सिडर गरेको छु भने 3000 मा अब त्यसको अपकोड 3 जुन MBI को अपकोड हो 3 अनि 3001 मा चाहिँ डाटा जुन हाम्रो 20 छ त्यो 20 भनेर कन्सिडर गरेको छौँ हामीले हैन। ल अब अपकोड फेजमा के हुन्छ भने म यो एन्सरको डाटा सब्स्टिट्युट गरिदिन्छु। हैन, अनि यसमा भनेको हाम्रो 00 प्रोग्राम काउन्टर हाई भनेको जुन अब करेन्ट प्रोग्राम काउन्टरमा 3000 हुन्छ, यसको 30 PCL भनेको 00 र यो अपकोड फेजमा यसको अपकोड MBI को अपकोड भनेको यसरी यो सब भ्यालु नै राख्नुपर्छ। 3 भयो अपकोड। अनि नेक्स्ट मेमोरी भनेको हाम्रो के छ 3001 बाट भनेपछि यो 30 नै भयो, यो 01 ठिकै छ र त्यसमा के डाटा छ हाम्रो 20 छ। ल यसको हामीले सब्स्टिट्युट गर्नुपर्ने यति नै हो। यो अपकोड फेज र मेमोरी रहेछ र यहाँ अलिकति सिधै यो ठ्याक्कै एउटै खालको डायग्राम छैन। IOM S1 S0 हामीले बनाउने चाहिँ यसै गरी नै हो फेरि इक्जाममा चाहिँ हैन। त्यसै यसलाई यसरी जोड्दियो हैन, यो क्रस भएर गयो हैन।
अनि A15 to A8 यसलाई पनि यसरी क्रसै गरेर जोड्दियौ यसै गरी माथिको जसरी पनि जोड्दियौ ALE यो सिधै हुँदाखेरि एउटै लाइन बनाऊ यो ALE यहाँ आइबो यो यसरी हुन्छ ALE तल छ मैले यो माथि नै देखाइदिएको अब AD7 to AD0 सुरुमा 053 भयो सेकेन्डमा के हुन्छ 0120 हुन्छ यहाँ 01 LSB अनि डाटा 20 भयो यसरी चाहिँ हामीले MBI A20H अथवा MBI इन्स्ट्रक्सनको चाहिँ टाइमिङ डायग्राम बनाउन सक्छौँ जसमा चाहिँ दुईटा भ्यालु हुन्छ त्यसले दुईटा मेसिन साइकल हुन्छ वान इज अपकोड फेज सेकेन्ड वान इज मेमोरी रिड यसरी चाहिँ हामीले बनाउन सकिन्छ जस्ट दुईटा मेसिन साइकल बनाउँदाखेरि अनि अर्को कुरा के नजोकिने भने T1 T2 T3 T4 भयो अर्कोमा चाहिँ फेरि T5 T6 T7 नलेखिदिने T1 T2 T3 गरिदिने मेसिन साइकल हुन्छ इन्डिभिजुअल युनिट हो यसरी हामीले MBI इन्स्ट्रक्सनको चाहिँ यो टाइमिङ डायग्राम बनाउन सकिन्छ यो रिडै हो यो ALE चाहिँ तलमाथि परेछ त्यही भएर देखाउँदाखेरि सिधै देखाउने यो मैले जस्ट एउटा बुझ्नको लागि मात्र गरेको यो चाहिँ फेरि एसाइनमेन्टमा आउँछ यो क्वेसन एसाइनमेन्टमा आउँछ यो 6 वटा इन्स्ट्रक्सनको फेरि बनाउनु पर्छ यो प्र्याक्टिसको लागि त्यसमा मिलाउनु म चेक गर्दिनँ ओके अब म गएँ 3 बाइट LDA 3000H भन्ने अथवा यो एड्रेस जति पनि हुनसक्छ पहिले यो इन्स्ट्रक्सनको मिनिङ बुझौँ है मैले भने मिनिङ बुझ्नु पर्यो प्लस त्यो इन्स्ट्रक्सनको कति बाइटको हुन्छ त्यो भएर हामीले त्यो एक्ज्याक्टली कतिवटा मेसिन साइकल हुन्छ भनेर हामीले भन्न सक्छौँ अब LDA 3000H भनेको चाहिँ भन्न खोजेको के भने 3000 मेमोरी लोकेसनमा भएको भ्यालु 3000 मेमोरी लोकेसनमा भएको भ्यालुलाई चाहिँ एकुमुलेटरमा ल्याउने भनेको एकुमुलेटरमा कपी गर्ने भनेको है अब यो 3 बाइटको इन्स्ट्रक्सन हो किनभने यो 3000 स्टेप 16 बिटको एड्रेस हो 16 बिट भनेको 2 बाइट हो र LDA भनेको अपकोड हुन्छ यसको त्यो अपकोडले 1 बाइटको अकुपाई गर्छ 3 बाइट अकुपाई हुन्छ अब यो 3 बाइट त मेमोरीमा स्टोर गर्नु पर्यो मेमोरीमा स्टोर भएको हुन्छ र सपोज मैले के गरेको छु भने यो इन्स्ट्रक्सन चाहिँ मेमोरीको 2000 लोकेसनदेखि स्टोर भएको छ भनेर मैले एज्युम गरेको छु तर फेरि एज्युम गर्दाखेरि कहिले पनि के नगर्ने भने यहाँ 3000 छ भने 3000 देखि नै स्टोर छ भने चाहिँ एज्युम नगर्ने यो जुदाउनु हुँदैन कुरा बुझे मैले 2000 भनेर गरेको छु 2000 मा यसको अपकोड 3A अनि नेक्स्ट मेमोरी लोकेसनमा मेमोरी एड्रेस र यो एउटा प्याटर्नै हो एउटा एक्चुअली डाटा यसै गरी स्टोर हुने हो पहिला नेक्स्ट मेमोरी लोकेसनमा LSB अनि फेरि नेक्स्ट मेमोरी लोकेसनमा चाहिँ MSB हुन्छ स्टोर चाहिँ यसरी हुन्छ मेमोरीमा है प्रोग्रामको पहिला लोअर अर्डर एड्रेस अनि फेरि हायर अर्डर एड्रेस यसरी हुन्छ ल अब यसमा कतिवटा मेसिन साइकल हुन्छ यो मेसिन साइकल त मैले लेखिदिइसकेको छु तर यो कसरी हुन्छ भने म कुरा बुझाउँछु है त सुरुमा अब हाम्रो अपकोड फेच गर्नै पर्यो अपकोड फेच गरिसकेपछि प्रोसेसरलाई थाहा हुन्छ इट इज एन लोड एकुमुलेटर इन्स्ट्रक्सन एन्ड मेमोरी बाइट्स द मेमोरी एड्रेस बाइट्स आर स्टोर्ड इन नेक्स्ट टु लोकेसन भन्ने थाहा हुन्छ उसलाई प्रोसेसरलाई त्यसपछि उसले नेक्स्ट लोकेसनबाट के रिड गर्छ त्यो मेमोरीको लोअर अर्डर एड्रेस रिड गर्छ 0 रिड गर्यो त्यसपछि फेरि उसले के गर्छ नेक्स्ट मेमोरी रिडबाट मेमोरीको यो हायर MSB रिड गर्यो स्टिल हाम्रो इन्स्ट्रक्सन कम्प्लिट भएको छैन इन्स्ट्रक्सनको लागि कम्प्लिट हुनको लागि के हुनुपर्छ मैले माथि लेखेको छु 3000 मेमोरी लोकेसनबाट चाहिँ त्यो डाटा कहाँ जानुपर्छ A मा जानुपर्छ भनिसकेपछि लास्टमा यो जुन हाम्रो मेमोरी रिड अपरेसन छ त्यो अपरेसनले चाहिँ के गर्छ भने अब अल्टिमेटली त्यो इन्स्ट्रक्सनले भनेको कुरा इन्स्ट्रक्सनले स्पेसिफाई गरेको कुरा चाहिँ कहाँ हुन्छ यो मेमोरी रिड साइकलमा हुन्छ भनिसकेपछि अगाडिको 3 वटा मेसिन साइकल भनेको चाहिँ इट्स सोल्ली फर रिडिङ द इन्स्ट्रक्सन पुरै कम्प्लिट रिड गर्नको लागि 3टा मेसिन साइकल लाग्यो र मेमोरी रिड भनेको चाहिँ यो साइकलले चाहिँ के गर्ने भयो भने अल्टिमेटली मेमोरीबाट रिड गरेर एकुमुलेटरमा राखिदिनु भयो त्यही भएर यसमा चाहिँ के हुन्छ भने 4 वटा
मेसिन साइकल हुन्छ। अब यसको मेसिन साइकल बनाउँदाखेरि हामीले के गर्ने भने ल म यसमै गरेर देखाइदिन्छु। हामी सम्भव भएसम्म यहाँ क्लियर गरौँ। यसरी बनाउने हो। एलडिए स्टेसनको हामीले टाइमिङ डायग्राम बनाउँदाखेरि 4 वटा जुन मेसिन साइकलहरू हुन्छ, अथवा यो केसमा चाहिँ इन्डिभिजुअल साइकल भनेको मेमोरी र अपकोड फेज मात्र हो, तर मेमोरी तीन ठाउँमा आउने भएको हुनाले यसरी कम्बाइन गरेर बनाउने हो है। अब भ्यालु यहाँ सब्स्टिट्युट गर्नुपर्छ। जस्तै अहिलेको इक्जाम्पलमा 2000 छ भने 2000 यसमा हुन्छ, भ्यालु यसमा त्यसको अपकोड हुन्छ 3A हुन्छ। त्यसैले नेक्स्ट मेमोरीमा के हुन्छ भने रिडमा के हुन्छ भने 20 बाट सुरु गर्ने 2001 हुन्छ र त्यसबाट 00 रिड हुन्छ पहिला। त्यसपछि फेरि यसमा के हुन्छ भने 2002 हुन्छ, यसबाट 30 जुन मेमोरीको एमएस हुन्छ 30 रिड हुन्छ र अल्टिमेटली लास्टमा चाहिँ के हुन्छ भने 3000 जुन हाम्रो जुन एड्रेसबाट एक्चुअली डाटा रिड गरेर एकुमुलेटरमा लानुपर्ने छ 3000 र यसमा चाहिँ डाटा एकुमुलेटरमा चाहिँ डाटा के अरे त्यो लोकेसनको डाटा थाहा छैन भने डाइरेक्टली डाटा लेखिदिने यसमा। यसरी चाहिँ यो एलडिए को हामीले इंस्ट्रक्शन साइकल बनाउने हो। अब त्यसै गरी म एसटिए को पनि तुरुन्तै भनिदिइहाल्छु। एसटिए को केसमा के छ भने म यो स्लाइड देखाएन। एसटिए भनेको स्टोर एकुमुलेटर भनेपछि यो केसमा चाहिँ ठ्याक्कै अपोजिट एकुमुलेटरमा भएको भ्यालु चाहिँ लगेर कहाँ राख्ने मेमोरी एड्रेसमा राख्ने भनेको एकुमुलेटरको भ्यालु चाहिँ यसमा कहाँ गएर बस्छ 3000 लोकेसनमा गएर बस्छ भनेपछि त्यस्तै कुरा हो यसमा पनि। फर्स्टमा अपकोड फेज यसको 3A हुन्छ, सेकेन्डमा मेमोरी रिड यो डाटा रिड गर्छ, यो एड्रेस रिड गर्छ, थर्डमा पनि मेमोरी रिड 30 रिड गर्छ र लास्टमा चाहिँ के गर्छ भने एकुमुलेटरको डाटा चाहिँ 3000 मा लगेर राइट गर्छ। भनिसकेपछि एसटिए को कुरा बुझ्यो। एसटिए को टाइममा चाहिँ हाम्रो के हुन्छ भने ल एसटिए को टाइमिङ डायग्राम चाहिँ यस्तो हुन्छ। यसमा अझ त्यो क्लक स्टेट छुट्याएको छैन, जस्ट जेनरली म भनिदिन्छु। ल मेसिन साइकल 1 इज अपकोड फेज, मेसिन साइकल 2 इज मेमोरी के हुन्छ अपकोड साइकल, के अरे मेसिन साइकल 3 इज मेमोरी रिड, मेसिन साइकल 4 इज मेमोरी राइट। अनि यहाँ के भनेको छ नि हेर त, रिड एन्ड डिकोड अपकोड बाइट एन्ड इन्क्रिमेन्ट पिसी, रिड एन्ड एड्रेस बाइट एन्ड इन्क्रिमेन्ट पिसी, रिड एड्रेस बाइट एन्ड इन्क्रिमेन्ट पिसी भनेको प्रोग्राम काउन्टर बढाउने भनेको सुरुमा जस्तै मैले 2000 एजुम गरेको छु नि, यहाँ 20 यहाँ 00 अपकोड भनेको 3A एसटिए को के अरे 32। अनि यो पिसिएच भनेको अब नेक्स्ट लोकेसन भयो, त्यो भनेको हाम्रो 2001 डाटा 00, 2002 डाटा 30 र लास्टमा 3000 मा राइट गर्ने हो भनेपछि 3000 यहाँ डाटा भनेर लेखिदिने। यो गरिसकेपछि हाम्रो एसटिए को पनि सक्यो। यहाँ एउटा एसटिए को चाहिँ 32 हो। अघि म सर सबैको सक्नु अनिखेरि मात्र म नेक्स्टमा जान्छु। ओके, इन इन्स्ट्रक्सन भनेको 2 बाइट इन्स्ट्रक्सन। इन भनेको चाहिँ गिभन इनपुट पोर्ट अथवा त्यो इन इन्स्ट्रक्सनमा चाहिँ त्यो रिटर्न इनपुट पोर्टबाट चाहिँ डाटा रिड गरेर चाहिँ एकुमुलेटरमा स्टोर गर्ने हो। यो 2 बाइटको इन्स्ट्रक्सन हो। अब मैले यसमा ल्याङ्ग्वेज लेखिने, सपोज द इन्स्ट्रक्सन इज स्टोर्ड फ्रम मेमोरी लोकेसन 5000 भनिसकेपछि 5000 मा यसको अपकोड डिबी हुन्छ इन भनेको र नेक्स्ट मेमोरी लोकेसनमा पोर्ट एड्रेस हुन्छ। अब यसकोमा पनि मेमोरी कतिवटा साइकल हुन्छ भनेर हामीले इजी भन्न सक्छौँ। सुरुमा अपकोड फेज भइहाल्यो, नेक्स्टमा मेमोरी रिड हुन्छ किनभने यो पोर्ट एड्रेस त मेमोरी पोर्ट एड्रेसको भ्यालु त मेमोरीमा छ नि त, नेक्स्ट लोकेसनमा छ, यो मेमोरी रिडै भयो र
हाम्रो एक्चुअल काम भनेको चाहिँ इनपुट आउटपुट पोर्टबाट चाहिँ रजिस्टरमा ल्याउनु पर्ने हो। त्यही भएको हुनाले के हुन्छ, यो इनपुट रिड हुन्छ लास्टमा। अनि अर्को कुरा, यो जुन इनपुट रिड र आउटपुट राइटको केसमा चाहिँ जुन हामीले एड्रेसको कुराको मैले अस्ति पनि भनेको थिएँ, त्यो एमएसबी भनेको जुन A15 to A8 र AD7 to AD0 मा चाहिँ के हुन्छ भने जुन पोर्टको एड्रेसको भ्यालु हुन्छ 01 र उसमा पनि 01 हुन्छ। A15 to A8 मा 01 र 01 हुन्छ। त्यसै गरी आउट इन्स्ट्रक्सन पनि 2 बाइटको एउटा अपकोड फेज, त्यसपछि नेक्स्टमा फेरि मेमोरी हुन्छ टु रिड द पोर्ट एड्रेस, र लास्टमा चाहिँ के गरिन्छ भने एकुमुलेटरमा भएको डाटा चाहिँ आउटपुट पोर्टमा चाहिँ पठाइन्छ। भनेपछि आउटपुट राइट। यो केसमा एउटा के एडिसनल सिग्नल चाहियो, WR चाहियो। रिड अपरेसन चाहिँ पहिलो के हुन्छ, फर्स्ट 2 साइकलमा हुन्छ र लास्टमा चाहिँ के हुन्छ, रिड हुन्छ। अब यो केसमा म एउटा यहाँ अहिले मैले एउटा भन्ने कुरा छुटाएछु है। त्यो त एसटीको केसमा म अलिकति यहाँ एउटा लाइन ड्र गरौँ र यहाँ मैले भन्न बिर्सिन्छु। एसटीको केसमा फर्स्ट भनेको चाहिँ अपकोड फेज, त्यसपछि मेमोरी रिड, त्यसपछि मेमोरी रिड, त्यसपछि मेमोरी राइट है। अरू सिग्नलको केसमा सेम हो। यसमा दुईटा कन्ट्रोल सिग्नल आउँछ, एउटा आरडी, अर्को WR आउँछ। WR आउँछ हैन। जस्तै आरडी को केसमा T1 मा हाई, T2 र T3 लो, फेरि T1 मा हाई, T2 र T3 लो, T1 मा हाई, ओके T2 र T3 लो, र मेसिन साइकल फलो जुन हाम्रो मेमोरी राइट हुन्छ त्यसमा चाहिँ यो इनएक्टिभ हुन्छ। र अर्को राइटको केसमा चाहिँ यो तीनवटै अगाडिको तीनवटा मेसिन साइकलमा यो राइट सिग्नल इनएक्टिभ हुन्छ। तर फोर्थमा गएर चाहिँ यो के हुन्छ, यो एक्टिभ यसरी देखाउनुपर्छ। यो रिड सिग्नल र राइट सिग्नल। एलडीको केसमा रिड मात्र हुन्छ, 4वटामा T2 र T3 मा लो हुन्छ। एसटीको केसमा चाहिँ 3वटा रिड अपरेसन हुन्छ, यसरी रिड भयो र फाइनल चाहिँ हाम्रो के हुन्छ, राइट हुन्छ। यसमा मात्र एक्टिभ हुन्छ। इन र आउटको केसमा पनि के हो, इनको केसमा त सबै रिडै भयो, यो 3वटा रिड सिग्नल मात्र भयो। अनि आउटको केसमा चाहिँ ल म यहाँ के बनाएको छु, ल आउटको केसमा रिड सिग्नल भनेको चाहिँ यस्तै हुन्छ आउटको केसमा हैन। T2 र T3 मा ए ठिक छ म चाहिँ अर्को गरेँ। त्यो त हामीले मेसिन साइकल मानिरहेछ नि त। यो अपकोड फेज, अनि रिड, यो आइयो राइट भने रिड सिग्नल यसको पनि T2 र T3 मा लो, अनि यतापट्टि इनएक्टिभ, अनि राइट सिग्नल चाहिँ यो दुईटामा इनएक्टिभ, इनपुट आउटपुट राइट चाहिँ त्यसमा चाहिँ एक्टिभ हुन्छ। भनेको नोन ओभरल्यापिङ हुन्छ क्या, रिड र राइट एउटैमा हुँदैन। यसरी चाहिँ हामीले त्यो रिड सिग्नल र राइट सिग्नल मिलाउनुपर्छ। अरू कुरा भनेको त्यही इन्डिभिजुअल मेसिन साइकल जोड्ने हो। र यति भइसकेपछि मैले यहाँ एउटा
assignment. सर हजुर बाबा हजुरको स्क्रिनमा त्यो टाइमिङ डायग्राम 8085 भएको फाइलमा त देखाइरहेछ सर अघि ए हो र हजुर के लेखिसके देखेन सर यो ए होइन भन्नुपर्छ नि म त यो स्लाइड मैले यहाँ दुईटा फाइल युज गरेको थिएँ होइन सर यही एक्सप्लेन गरेर रक्षा हो कि भनेर होइन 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 म पावर पोइन्टबाट गरिरहेको थिएँ ए अर्को भइरहेको रहेछ त्यो एसटिएकै भइरहेको रहेछ है अब मैले यो स्लाइडबाट गरिरहेको छु त्यो खासै त्यसमा स्लाइडमा त केही पनि छैन मैले भनेको कुराहरू नि दोहोऱ्याउँ है त इन केसमा चाहिँ इन स्टेसन भनेको 2 बाइटको स्टेसन हो फर्स्ट बाइट भनेको त्यसको अपकोड हुन्छ सेकेन्ड बाइट भनेको पोर्ट एड्रेस हुन्छ भनेपछि यसको मेसेज साइकलमा तीनवटा मेसेज साइकल हुन्छ अपकोड फेज मेसिन रिड भनेको अपकोड फेजले डिबी रिड गर्ने भयो मेसिन रिडले के अरे मेमोरी रिडले 01 रिड गर्ने भयो र लास्टमा चाहिँ यो आइपी जुन रिड गरेको पोर्ट एड्रेस छ नि त्यो पोर्ट एड्रेसबाट चाहिँ डाटा रिड गर्नु पर्यो एकुमुलेटर भनेपछि त्यो अर्को आइओ रिड भयो त्यही भनेको थिएँ मैले फेरि आउटको इन्स्ट्रक्सन केसमा पनि यो पनि 2 बाइट फर्स्टमा अपकोड फेज यो रिड हुन्छ त्यसपछि नेक्स्ट भनेको मेमोरी रिड यो बाइट रिड हुन्छ र लास्टमा यो पोर्ट नम्बरमा एकुमुलेटरको डाटा राइट गरिन्छ भनेपछि लास्टमा के हुन्छ आइओ राइट हुन्छ त्यही कुरा भनेको थिएँ मैले अनि हामीले जस्तै अब यो रिड र राइट सिग्नलको कुरा गर्दाखेरि राइटको केसमा चाहिँ जुन एसटिएको केसमा अथवा त्यसै गरी यो आउटको केसमा चाहिँ हामीलाई एउटा एडिसनल कन्ट्रोल सिग्नल पनि चाहिन्छ मैले यस्तो यो एउटा चाहिँ म देखाउँछु फेरि ल आउटको केसमा म भनिदिन्छु है आउटको केसमा चाहिँ जस्तै डब्लुआर र मैले आरडीको दुईटै सिग्नल युज हुन्छ यसमा एसटिएको पनि त्यस्तै हो यो आरडीको बुझेपछि एसटी त्यो एसटिएको लागि पनि सेम प्याटर्न फलो गर्ने हो ल यसमा चाहिँ दुईटै कन्ट्रोल सिग्नल आउँछ भने अब हाम्रो तीनवटा मेसिन साइकल भयो यहाँ ल यो भित्र T1 T2 T4 छ यसमा T1 T2 T3 छ यसमा पनि T1 T2 T3 छ यसरी बुझ्यौँ हामी भनिसकेपछि यो रिड सिग्नल चाहिँ जस्तै हामीलाई थाहा छ यो फर्स्ट मेसिन साइकलको पनि T2 र T3 मा एक्टिभ हुन्छ त्यसपछि सेकेन्डको पनि T2 र T3 मा एक्टिभ हुन्छ तर थर्ड भनेको आइओ राइट भएको हुनाले यहाँ इनएक्टिभ हुन्छ त्यसैगरी राइट सिग्नल चाहिँ यो फर्स्ट दुईटा चाहिँ राइट अपरेसन होइन रिड अपरेसन हो यसमा इनएक्टिभ हुन्छ यसमा चाहिँ के हुन्छ भने एक्टिभ हुन्छ यो एसटिओ केसमा पनि तीनवटामा चाहिँ रिड गरेको यसरी देखाउने अनि राइटको पनि के हुन्छ तीनवटामा चाहिँ इनएक्टिभ देखाउने फोर्थ मेसिन साइकलमा चाहिँ एक्टिभ भनेर देखाउने एसटिओ केसमा यसरी भन्ने अरू सिग्नल भनेको चाहिँ जुन मैले अहिले कम्बाइन गरेको थिएँ त्यही कुरा हो र आइओको केसमा जुन आइओको केसमा चाहिँ एड्रेसको ठाउँमा आइओ रिड र राइटको केसमा दुईटैमा जस्तै A15 to एट यसै गरी 87 to जुन हाम्रो एड्रेस डाटा बस छ एड्रेस डाटा बसमा चाहिँ दुईटैमा जुन पोर्ट एड्रेस हुन्छ नि 0 to 02 एउटा राख्ने त्यसै गरी इन स्टेसनको केसमा पनि के हुन्छ A15 to AD7 to AD0 मा जुन इनपुट रिडको मेसिन साइकलमा मात्र हामीले के राख्नुपर्छ पोर्ट एड्रेस राख्नुपर्छ यति हो मैले भन्न खोजेको त्यसपछि एसाइनमेन्ट है एसाइनमेन्ट चाहिँ म यहाँ टाइप गर्छु ड्र टाइमिङ डायग्राम अफ फलोइङ इन्स्ट्रक्सन म त्यो एसाइनमेन्टको क्वेसनमै पोस्ट गरिदिन्छु अहिले चाहिँ हामीले के गर्नुपर्छ भने मुभ एमबिआई एलडिए एचटिए इन आउट यो 6वटा इन्स्ट्रक्सन गर्नुपर्छ
र गर्दाखेरि मैले अहिले भनेको जस्तै यहाँ स्लाइडमा भनेको जस्तै सुरुमा एज्युम गर्नुपर्छ इन्स्ट्रक्सन के हो मुभको पनि धेरैवटा छ मुभ एबी बिसी के हो त्यो गर्नुपर्छ एमबिआइए त्यसपछि डाटा कुन हो A32 हो कि A25 हो कि त्यो कन्सिडर गर्नुपर्छ एलडिओ केसमा एड्रेस कन्सिडर गर्नुपर्छ एसटिओ केसमा पनि एड्रेस कन्सिडर गर्नुपर्छ इन आउट यो केसमा पोर्ट नम्बरहरू कन्सिडर गर्नुपर्छ र यो 6वटा स्टेसनको चाहिँ टाइमिङ डायग्राम बनाउने स्टेसन साइकल बनाउने काम चाहिँ होमवर्कमा हुन्छ म क्वेसन आज पोस्ट गरिदिन्छु है त ल अरू केही क्वेसन छ भने सोध आज हामीले पढ्ने चाहिँ नत्र यति नै हो सर यो एक्जाममा चाहिँ कसरी आउँछ यो एक्जाममा त्यसरी हुन्छ ड्र टाइमिङ डायग्राम अफ एलडिए इन्स्ट्रक्सन भनेर आउँछ त्यो केसमा चाहिँ सपोज एलडिए 2000 भन्ने अनिखेरि इट इज 3 बाइट इन्स्ट्रक्सन जुन मैले अहिले एक्सप्लेन गरेको थिएँ नि यसरी अलिकति एक्सप्लेन गर्नुपर्छ अनिखेरि हामीले डायग्राम बनाइदिने हो यसमा यदि एउटा मेसिन साइकल हुन्छ भनेर यसरी एक्सप्लेन गरिसकेपछि मात्र अनिखेरि हामी टाइम डायग्राम बनाइदिने एलडिए 2000 अथवा एलडिए 3000 त्यो कहिले कहिले एलडिए मात्र भनेर सोध्छ भनेपछि एड्रेस आफैले कन्सिडर गर्नुपर्छ ल एकचोटि एसाइनमेन्टमा हेरौँ है एसाइनमेन्टमा तिमीले कस्तो गर्छौ मैले यति भनिसकेपछि गर्न सक्नुपर्ने हो यो स्लाइड पनि म बरु यहाँ पोस्ट गर्दिनँ यो स्लाइड हैन सर हजुर यो क्लकमा पोजिटिभ भए पनि नेगेटिभ एज भए पनि केही फरक पर्दैन केही फरक पर्दैन जस्तो देखाए नि हुन्छ यो बुकले पनि त्यस्तो केही उ गरेको छैन हैन जस्तै मैले अहिले पनि भनेको थिएँ पोजिटिभबाट नेगेटिभ हैन अथवा लोबाट हाई जसरी देखाए पनि हुन्छ क्लक साइकल म यो फाइल पनि पोस्ट गरिदिइराख्छु यसको रेफरेन्सको लागि हो हैन अनि जुन अस्तिको लागि टाइमिङ डायग्राम बनाइहाल्यो 5 वटा र यो त्यो चाहिँ इन्डिभिजुअल मेसिन साइकलको हो यसमा चाहिँ त्यही एभ्री स्टेसनमा कतिवटा मेसिन साइकल हुन्छ त्यो कुरा मैले भनिहालेँ त्यो कम्बाइन गर हाम्रो इजिली भइहाल्छ है केही मिस्टेक भयो भने म एसाइनमेन्टमा हेरिदिन्छु पर्सि ल यसको चाहिँ म 4-5 दिनको मैले 4-5 दिन भन्दा नि म नेक्स्ट विक भनेको नेक्स्ट सन्डेसम्मको टाइम दिन्छु त्यो अस्तिको नगर्नेले पनि त्यो पोस्ट गर है त अस्तिको छुट्टै भयो यो छुट्टै भयो ल अब यो गरेर लिएर आऊ त्यो पोस्ट गर अब हाम्रो टाइमिङ डायग्राम भनेको यति नै हो अब एउटा मेमोरी इन्टरफेसिङ भन्ने टपिक छ त्यो बाँकी छ त्यो मैले नेक्स्ट क्लासमा पढाउँछु त्यसपछि टाइमिङ डायग्रामको जुन दिन एसाइनमेन्टहरू हुन्छ म एकचोटि गरेर भएको म त्यो डेमोन्स्ट्रेसन गरिदिन्छु र अर्को कुरा मेरो भोलिको क्लास चाहिँ हुँदैन है सोमबार मेरो 10 बजे म भोलि चाहिँ कलेज जानुपर्ने छ 10 बजेतिर त्यही भएर म भोलिको क्लास लिन चाहिँ भ्याउँदिनँ अब म मङ्गलबार एकचोटि क्लास हुन्छ है त हाम्रो मैले इन्फर्म गरिदिइहालेको ल यो ट्राई गर केही गरी भएन भने म फेरि एकचोटि रिपिट गरौँला यो एकचोटि एसाइनमेन्ट चाहिँ गर यो भनेको अनुसार यो स्लाइड चाहिँ मैले तुरुन्तै पोस्ट गरिदिइहाल्छु है त अहिले ल आज क्लास यति नै गरौँ ओके बाई हस् थ्यांक यू सर